4 तिमीहरूलाई मैले अस्ति कविता पनि पढाएँ, कथा पनि पढाएँ, अनि व्याकरणको प्रश्नोत्तर पनि तिमीहरूलाई पढाइसकेको छु र अब तिमीहरूलाई आज पढाउँदैछु। तिमीहरूलाई विशेष हामी नेपाली हो र हामीले नेपाली पढ्छौँ र नेपालीको हामीले जुन चाहिँ अङ्ग्रेजीमा जुन चाहिँ हामीले नेपाली महिना पढ्छौँ, मन्थ्सहरू पढ्छौँ, अब जनवरी फेब्रुअरी भनेर, अनि नेपाली ऋतुहरू पढ्छौँ, सिजन्सहरू पढ्छौँ, अनि जुन चाहिँ हामीले अब रेनी सिजन, विन्टर सिजन भनेर पढ्छौँ, अनि वेदहरू पढ्छौँ, हामी वेदशास्त्रहरू पढ्छौँ। त्यो वेदशास्त्रहरू हामीले जान्नु एकदमै जरुरी छ र त्यही जरुरी पढ्नलाई चाहिँ मलाई आज म पढाउँदैछु, जुन चाहिँ हाम्रो अङ्ग्रेजीमा हामीले बोल्दा हामीलाई बुझेको हुन्छ र हामीलाई अङ्ग्रेजी बोल्न पनि सजिलो पर्छ, त्यस्तै प्रकारले नेपाली झन् हामीलाई अति नै सजिलो परेर जान्छ। र आज नेपाली महिना पढाउँदैछु म तिमीहरूलाई, नेपाली महिना र मन्थ्सहरू, र जुन चाहिँ हामीले जनवरीदेखि सुरु हुन्छ, अङ्ग्रेजी महिनाको जनवरीदेखि जुन सुरु हुन्छ त्यही हामीले अब पढ्नुपर्छ। चैतदेखि अब 12 महिना हुन्छ, 12 महिनामा फर्स्ट प्रथम हुन्छ चैत। चैत, वैशाख, जेठ, असार, सावन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुष, माघ र फागुन, अब यो 12 महिना भयो। फेरि एकपल्ट भन्दछु, चैत, वैशाख, जेठ, असार, सावन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुष, माघ, फागुन, यो 12 महिना भयो। अब यो 12 महिनाको तिमीहरूले कण्ठस्थ याद गर्नुपर्छ, अब यो चैत वैशाख कण्ठस्थ याद गर्नुपर्छ, अनि किनभने यहीबाट तिमीहरूलाई प्रश्न पनि आउँछ कि नेपाली महिनाहरूको 12 महिनाको नाम लेख, त प्रथम महिना के आउँछ, अन्तिम महिना नेपाली महिनाको नाम के हो भनेर आएको हुन्छ, त्यो प्रश्न मैले याद गरेको हुनुपर्छ। अनि अरू आयो नेपाली ऋतुहरू, अब सिजन्सहरू, अब सिजन्सहरूमा जुन चाहिँ आउँछ, प्रथम आउँछ ग्रीष्म ऋतु, ग्रीष्म ऋतु, ग्रीष्म भनेको चाहिँ गरम महिना हो, जस्तै वर्षा ऋतु, वर्षा ऋतु आयो रेनी सिजन, शरद ऋतु जस्तै अटम हुन्छ, हेमन्त ऋतु, बसन्त ऋतु र शिशिर ऋतु ठन्डा महिना, यो छवटा महिना हुन्छ। छवटा महिनाले के हुन्छ, एउटा महिनाले दुईवटा महिनालाई भ्याउँछ, त्यही कारणले छवटा महिनाको नाम मात्रै दिन्छ यहाँनिर, र 12 महिनामा दुई महिनालाई यसले भेटेको हुन्छ, त्यही कारणले गर्दाखेरि छवटा महिना मात्रै हुन्छ। र ग्रीष्म ऋतु, वर्षा ऋतु, शरद ऋतु, हेमन्त ऋतु, बसन्त ऋतु र शिशिर ऋतु। अब अर्को आयो तिमीहरूलाई वेदहरूको नाम, वेदशास्त्रहरूको नाम हुन्छ, र वेदशास्त्रहरूमा आउँछ ऋग्वेद, सामवेद, अर्थवेद, यजुर्वेद, चारवटा वेदहरू हुन्छ। चारवटा वेदहरूको नाम के रहेछ, ऋग्वेद, सामवेद, अर्थवेद र यजुर्वेद। अब यो महिनाको नामहरू पनि भयो, ऋतुको नामहरू पनि भयो, अनि वेदको नामहरू पनि भयो, र यो नेपाली महिनामा जुन चाहिँ नेपाली महिनाहरू आउँछ, जुन चाहिँ वेदहरू आउँछ, जुन चाहिँ ऋतुहरू आउँछ, यो तिमीलाई मैले बताएँ, यो तिमीलाई लेखेर पठाउँदैछु, या यो खुलस्थ एकदमै कण्ठस्थ गरेर बस्नु, पढ्नु, स्पेलिङसँग हिज्जेसँग तिमीहरूले यसलाई याद गरेर राख्नु, र आजलाई यति नै।